हाउ टु लर्न इंग्लिश इजिली को पहिलो एपिसोड यहाँहरूले हेरिसक्नु भएको छ र आजको यो भिडियो रहेको छ दोस्रो एपिसोड हाउ टु लर्न इंग्लिश इजिली र आजको यो भिडियोमा यहाँहरूको माझ चाहिँ गुड म्यानर्स इन इंग्लिश को बारेमा केही बताउन गएको छु। पक्कै पनि धेरै नै इन्ट्रेस्टिङ टपिक रहेको छ, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। गुड म्यानर्स इन इंग्लिश को बारेमा कुराकानी गर्नुभन्दा पहिले यहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने जस्तै कि हामीले नेपाली भाषामा एकअर्कासँग भेट्यौं भने हामीले नमस्ते नमस्कार गर्छौं हैन, यो चाहिँ के भन्छ भने ग्रीटिङ हो हैन, एकअर्कालाई सम्मान गर्ने ग्रीटिङ्स हो। त्यस्तै गरिन यो ग्रीटिङ्स को बारेमा तपाईले जान्न चाहनुहुन्छ भने जस्तै इंग्लिशमा गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ को प्रयोग गरिन्छ र हाई हेलो हाई को प्रयोग गरिन्छ। त्यस्तै न तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो मैले पहिले नै बनाइसकेको छु, पक्कै पनि यो भिडियोको डिस्क्रिप्सनमा तपाईले त्यो भिडियोको लिंक पाउनुहुनेछ, त्यो भिडियोलाई वाच गर्नुहोला। र त्यसपछि आजको भिडियोमा मैले टपिक लिएको छु गुड म्यानर्स इन इंग्लिश। गुड म्यानर्स भनेको हामीले शिष्टाचार बुझ्न सक्छौं र इंग्लिशमा के छ भने केही यस्ता एक्सप्रेसनहरु छन्, वर्ड्सहरु छन् जसले चाहिँ गुड म्यानर्स को इन्डिकेट गर्छ र इंग्लिश बोलचालको भाषामा इंग्लिश बोल्ने क्रममा चाहिँ इंग्लिश कन्भर्सेसन्समा बीचमा हामीले चाहिँ यी गुड म्यानर्सहरुको प्रयोग गर्ने गर्दछौं र यसको बारेमा चाहिँ जान्नुपर्ने एकदमै आवश्यक रहेको छ। त्यस्तै न तपाईले गुड म्यानर्स इन इंग्लिश हैन के रहेको छ त यसको बारेमा हामीले सिक्नु पर्ने हुन्छ, किन भन्दाखेरि कमन वर्ड्सहरु हो, यिनीहरु कमन एक्सप्रेसन्सहरु हो र इंग्लिश बोलचाल गर्ने क्रममा हामीले यसको प्रयोग गर्छौं बेला बेलामा। त्यसकारणले गर्दाखेरि इंग्लिश यदि सिक्न चाहनुहुन्छ भने यी गुड म्यानर्स इंग्लिशलाई हामीले जान्नु पर्ने हुन्छ, सिक्नु पर्ने हुन्छ र कुन बेलामा प्रयोग गर्ने त्यसको बारेमा पनि हामीले जान्नु पर्ने हुन्छ। यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला। त्यसै यो भिडियोलाई सोशल मिडियाहरुमा फेसबुक एवं इन्स्टाग्राममा पक्कै पनि शेयर गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुको साथसाथै शेयर गर्नुको साथसाथै तपाईको विचार के रहेको छ त पक्कै पनि यो भिडियोको बारेमा तपाईले के भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। त्यस्तै न यो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला, किन भन्दाखेरि यो च्यानलमा जति पनि इंग्लिश ल्याङ्ग्वेज सिक्नेका भिडियोहरु कसरी इंग्लिश ल्याङ्ग्वेज सिक्ने त त्यो भिडियोहरु अपलोड गरिन्छ, त्यसको बारेमा तपाईले जानकारी पाउन सक्नुहुन्छ, नोटिफिकेसन पाउन सक्नुहुन्छ। त्यसैकारणले गर्दाखेरि यो च्यानललाई ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल बटनलाई प्रेस गर्नुस्। अब लागौं आजको विषयवस्तुतिर। गुड म्यानर्स इन इंग्लिश को बारेमा सुरु गर्नुभन्दा पहिले म यहाँलाई के भन्न चाहन्छु भने यू को प्रयोग, जस्तै कि हामीले नेपालीमा त को प्रयोग गर्छौं, तिमी को प्रयोग गर्छौं, त्यस्तै न तपाईको प्रयोग गर्छौं, हजुर को प्रयोग गर्छौं। आफूभन्दा सानाको लागि हामीले यू प्रयोग गर्छौं र त पनि प्रयोग गर्छौं। त अलिकति तल्लो स्तरको शब्द जस्तो लाग्छ हैन। त्यस्तै न हामीले आफूभन्दा ठूलो आदरणीय व्यक्तिको लागि हामीले तपाई प्रयोग गर्छौं, त्यो भन्दा पनि आदरणीय व्यक्तिको लागि हामीले हजुर प्रयोग गर्छौं। तर अंग्रेजीमा के छ भन्दाखेरि यू शब्द मात्र रहेको छ। यू को अर्थ नेपालीमा त पनि हुन्छ, तिमी पनि हुन्छ, तपाई पनि हुन्छ र हजुर पनि हुन्छ। इंग्लिशमा एउटै वर्ड हामीले प्रयोग गर्न सक्छौं यी नेपाली शब्दहरुको स्थानमा चाहिँ। त्यस्तै न गुड म्यानर्स इंग्लिश किन सिक्नु पर्ने हुन्छ भन्दाखेरि हामीले अंग्रेजी बोलचाल गर्ने बेलामा चाहिँ यी शब्दहरुको यी एक्सप्रेसनहरुको बारम्बार प्रयोग गर्न सक्छौं, कमन वर्ड्सहरु हो। त्यसकारणले सिक्नु पर्ने एकदमै जरुरी रहेको छ। जस्तै पहिले हामीले भन्न सक्छौं थ्यांक्स को प्रयोग गर्न सक्छौं। पहिलो एउटा गुड म्यानर्स रहेको छ थ्यांक्स। यो थ्यांक्स एक्सप्रेसन हो र यो एक्सप्रेसनलाई हामीले चाहिँ अंग्रेजी बोल्ने बेलामा बारम्बार युज गर्न सक्छौं। जस्तै कि थ्यांक्स कुन अवस्थामा प्रयोग गर्ने त थ्यांक्स को अर्थ के हुन्छ भने सिम्पली धन्यवाद हुन्छ। जस्तै कि कसैले तपाईलाई कुनै कुरा दियो हैन र त्यसपछि तपाईले थ्यांक्स भन्न सक्नुहुन्छ, अथवा कसैले तपाईलाई कुनै कुरा भनिरहेको छ भने तपाईलाई राम्रो लागेको छ भने तपाईले थ्यांक्स भन्न सक्नुहुन्छ। विशेष गरेर तपाईले कसैलाई सहयोग माग्नुभयो र त्यो सहयोग तपाईले पाउनु भयो भने त्यसको रिटर्निङमा तपाईले चाहिँ थ्यांक्स भन्न सक्नुहुन्छ। त्यस्तै न अर्को रहेको छ वेलकम। वेलकम को शाब्दिक अर्थ रहेको छ स्वागत छ भन्दाखेरि अब कसैले तपाईलाई थ्यांक यू भन्दाखेरि थ्यांक्स भन्दाखेरि तपाईले त्यसको रिटर्निङमा त्यसको रेस्पोन्समा तपाईले चाहिँ वेलकम भन्न सक्नुहुन्छ। त्यस्तै न अर्को रहेको छ प्लिज र काइन्डली। यसको सिम्पली शाब्दिक अर्थ बुझ्दाखेरि कृपया हुन्छ। पक्कै पनि हामीले प्लिज र काइन्डली को प्रयोग गर्न सक्छौं हैन। जस्तै कि क्यान आई हैव अ ग्लास अफ वाटर प्लिज, क्यान यू हेल्प मी प्लिज, यसरी तपाईले युज गर्न सक्नुहुन्छ। वुड यू लाइक टू हेल्प मी काइन्डली, तपाईले यसरी प्रयोग गर्न सक्नुहुन्छ। र प्लिज र काइन्डली को बीचमा केही भिन्नता छ, जस्तै सिम्पली तपाईले प्लिज युज गर्न सक्नुहुन्छ र त्यो भन्दा पनि बढी तपाईले रिक्वेस्ट देखाउन चाहनुहुन्छ भने तपाईले काइन्डली को प्रयोग गर्न सक्नुहुन्छ।
त्यस्तै गर्न अर्को रहेको छ आफ्टर यु। यसको शाब्दिक अर्थ नेपालीमा के हुन्छ भन्दाखेरि पहिले तपाईं। जस्तै तपाईं दुई जना हुनुहुन्छ, तपाईको घरमा गेस्ट आउनुभयो, तपाई दुई जना हुनुहुन्छ र तपाईले चिया पकाएर उहाँलाई दिनुभयो र तपाईले चाहिँ उहाँलाई आफ्टर यु भन्नुहुन्छ। आफ्टर यु को अर्थ हुन्छ पहिले तपाई लिनुस् चिया, हैन, त्यसपछि म लिन्छु। आफ्टर यु को अर्थ त्यसरी हुन्छ। यो एकदम शिष्टाचार वर्ड हो र वास्तवमा हामीले सँगसँगै कुनै कुरा खाँदाखेरि अथवा सँगसँगै कुनै कुरा गर्दाखेरि हामीले चाहिँ आफ्टर यु को प्रयोग गर्न सक्छौं। पक्कै पनि पहिले तपाई लिनुस् त्यसपछि म लिन्छु भनेर। त्यस्तै न अर्को रहेको छ सरी। सरी को अर्थ हुन्छ माफ गर्नुहोला। जस्तै कि मानौ तपाईलाई लाग्छ कि मैले सानोतिनो एरर गरेको छु, सानोतिनो मिस्टेक गरेको छु भने त्यो ठाउँमा तपाईले सरी भन्न सक्नुहुन्छ, माफ गर्नुहोला। जस्तै कि तपाई कुनै ठाउँमा जाँदै हुनुहुन्छ, हैन, या कुनै ठाउँमा तपाईले कुनै चीजमा गल्ती गर्नुभयो भने सानोतिनो तपाईलाई त्यस्तो फिलिङ्स आयो भने तपाईले चाहिँ सरी भन्न सक्नुहुन्छ। ओके, त्यस्तै नै अर्को रहेको छ एक्सक्युज मी र त्यस्तै गरिकन पार्डन मी। यी दुईटा चाहिँ मिल्दो जुल्दो रहेको छ। एक्सक्युज मी र पार्डन मी तपाईले युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले कसैले कुनै कुरा तपाईलाई भनिरहेको छ तर त्यो कुरा तपाईले बुझ्न सक्नुहुन्न भने त्यहाँ तपाईले एक्सक्युज मी भन्न सक्नुहुन्छ, पार्डन मी भन्न सक्नुहुन्छ। यानी कि यसको अर्थ के हुन्छ भन्दाखेरि तपाईले भन्नुभएको कुरा मैले बुझिन, प्लिज एकचोटी फेरि पनि भन्नुस्। अथवा तपाई कुनै ठाउँमा जाँदै हुनुहुन्छ तर त्यहाँ बाटो छेकिएको छ, तपाईले त्यहाँ एक्सक्युज मी भन्न सक्नुहुन्छ त्यो बाटोबाट अगाडि बढ्नको लागि। र यस्तै यस्तै सिचुएसनहरुमा तपाईले एक्सक्युज मी र पार्डन मी को प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै थुप्रै रहेको छ। तपाईले इट्स अल राइट भन्न सक्नुहुन्छ, सब ठीकठाक छ। ओके, अल राइट, सबै ठीक छ भन्ने कुराहरु ओके तपाईले युज गर्न सक्नुहुन्छ। यस, नो यस्तो कुराहरु युज गर्न सक्नुहुन्छ। त्यस्तै न अर्को कुरा तपाईले युज गर्न सक्नुहुन्छ इट्स माई प्लेजर। यो मेरो लागि खुसीको कुरा हो। जस्तै तपाईलाई कसैले तपाईको बारेमा कुनै जानकारी दियो भने तपाईले त्यहाँ भन्न सक्नुहुन्छ या इट्स माई प्लेजर। ओके, सो यसरी तपाईले युज गर्न सक्नुहुन्छ। जस्तै तपाईले लोटरी जित्नु हो र त्यसको बारेमा तपाईलाई जानकारी दियो कसैले, तपाईले त लोटरी विन गर्नु भएको छ, ओन गर्नु भएको छ र तपाईले भन्न सक्नुहुन्छ यस इट्स माई प्लेजर भन्न सक्नुहुन्छ। अरु पनि सिचुएसनहरुमा तपाईले भन्न सक्नुहुन्छ। त्यस्तै न अर्को रहेको छ नो मेन्सन इट डज नट म्याटर। जस्तै कि तपाईले कसैलाई कुनै वर्ड दिनु भएको छ तर त्यो वर्ड तपाईले पूरा गर्न सक्नु भएन भने तपाईले चाहिँ त्यहाँ भन्न सक्नुहुन्छ मैले यस्तो भनेको थिएँ तपाईलाई तर चाहिँ त्यस्तो हुन सकेन। उहाँले भन्नुहुन्छ नो मेन्सन, केही कुरा छैन, केही फरक पर्दैन, इट डज नट म्याटर। ओके, यस्तो सिचुएसनमा तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि अरूले तपाईलाई भन्न सक्छ, यो तपाईले अरूलाई भन्न सक्नुहुन्छ, हैन, नो मेन्सन, केही कुरा छैन, मैले यस्तो भनेको थिएँ तर गर्न सकिएन, इट डज नट म्याटर। हैन, नो मेन्सन इट डज नट म्याटर को नेपाली अर्थ के हुन्छ भन्दाखेरि केही फरक पर्दैन, केही कुरा छैन भन्ने अर्थमा तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, आजको यो भिडियोमा गुड म्यानर्स इन इंग्लिश को बारेमा मैले चर्चा गरेको हुँ र पक्कै पनि यस्तै गरिकन अर्को एपिसोडमा पक्कै पनि यो इंग्लिश कसरी सजिलैसँग सिक्न सकिन्छ एपिसोड वाइज यहाँहरुको माझमा म भिडियो ल्याउने छु। पक्कै पनि र यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला, किन भन्दाखेरि नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईले त्यसको नोटिफिकेसन पाउनुहुन्छ र भिडियोलाई वाच गर्न सक्नुहुन्छ। प्लिज डोन्ट मिस द भिडियोलाई मिस नगर्नुहोला। त्यसकारणले यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला, भिडियोलाई लाइक गर्नुस् र शेयर गर्नुस् सोशल मिडियाहरुमा, ताकि अरु पनि साथीहरु जो इंग्लिश सिक्न चाहनुहुन्छ उहाँहरु माझ चाहिँ यो भिडियो पुगोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।